केपी शर्मा ओलीलाई सरकारको जवाब तपाईले तीन वर्षमा मुलुकलाई कुन तहमा धकेल्नु भयो गठबन्धनका शीर्ष नेताहरूद्वारा कानून व्यवसायीसँग परामर्श स्थानीय चुनावपछि धकल्ने संकेत मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले हालै प्रकाशित राजपत्रमा चुच्चे नक्सा नराखी पुरानी नक्सा राखेर राजपत्र सार्वजनिक गरे भने भूल भयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाललाई कोरोना भाइरस संक्रमण पुष्टि निर्वाचन अन्यल माओवादी र समाजवादीको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवामा समेत अझै अलमल नामकरण भएको केही दिन नबित्दै मध्य प्रदेशले चलायो सबै नेपालीको मुटु चस्काउने कदम भारतमा छायो एकाएक खुसियाली प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सम्बोधनमा लिपलेख बारे एक शब्द पनि नबोलेपछि रन्किए नेता भीम रावल ट्विटरबाटै यतिसम्म भनेपछि हल्लियो बालुवाटार जनकपुरमा युवा सङ्घले जलायो प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री यादवको पुतला नयाँ नक्सा राखेर मध्य प्रदेशले सच्चायो राजपत्रको सूचना सरकार भारत सामु निरीय देखियो नेपाली भूमिमा एकतर्फी संरचना बनाउँदा आपत्ति समेत जनाएन स्थानीय तहको निर्वाचन पर नसार्न एमाले अध्यक्ष केपी शर्मा ओलीको आदेश गैर कानुनी अभिव्यक्ति दिने भौतिक पूर्वाधार मन्त्री यादवलाई पदबाट हटाउन केपी शर्मा ओलीको जोरदार माग सभामुख अग्निप्रसाद सापकोटाप्रति केपी शर्मा ओलीको आक्रोश उस्तै राजनीतिक दललाई विभाजन गराएको गम्भीर आरोप लिपुलेखमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री बोलेनन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बोले भने सरकारको विदेश नीतिमा एमालेको टिप्पणी कम्फर्टेबल भन्न वचनबद्ध सरकार राष्ट्रिय हितमाथि आँसु ल्यायो केपी शर्मा ओली भारतप्रति निकै आक्रामक रूपमा प्रस्तुति चीनप्रति भने लचक र नरम बालुवाटार जग्गा प्रकरणमा केपी शर्मा ओलीले भने सरकारी सम्पत्ति हिनामिना पार्ने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उम्मुक्ति दिन खोजियो अर्को फागुनमा तिनै तहका निर्वाचनसँगै गर्न गठबन्धनमा लगभग सहमति पक्का पक्की सत्तारूढ दल गठबन्धनकै कारण न्यायालय पङ्गु भएको एमालेको टिप्पणी अर्ली इलेक्सनको मान्यता एमाले अडिक छ गठबन्धनले चुनावी कार्ड मात्र फ्याँकेको हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपालीहरूले भारतलाई छिमेकी राष्ट्र नभएर शत्रु राष्ट्र घोषणा गरेपछि भारतमा मच्चियो फैला फैला अब हेर्नुहोस् पूरा समाचार नमस्कार दर्शकबिन तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेलाइकनलाई पनि दबाउन नभुल्नुहोला दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि पहिलोपटक हो भने पहिलोपटक र रेगुलर हामीलाई हेर्नुहुन्छ भने रेगुलर भने कमेन्ट बक्समा कमेन्ट गरी एउटा हाम्रो मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन आउनुहोस् विशेष खबरबाट सुरु गरौँ दर्शकबिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भारतले नेपालको लिपुलेक कालापानी र लिम्पुआधुरामा एकतर्फी संरचना निर्माण गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सरकारले आपत्ति नजनाएर निरीहता देखाएको भन्दै प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बहादुरी देखाएका छन् एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज आइतबार एक वक्तव्य निकालेर यस्तो बताएका हुन् उनले भारतले नेपालको लिपुलेक कालापानी र लिम्पुआधुरामा एकतर्फी संरचना निर्माण गर्दा पनि सरकारले आपत्ति नजनाएर निरीहता देखाएको समेत बताएका छन् उनले भने वर्तमान सरकारका कारण देशको बाह्य सम्बन्धमा गम्भीर असन्तुलन र विचलनहरू देखा परेको अध्यक्ष केपी शर्मा ओलीले बताए अध्यक्ष केपी शर्मा ओलीले एमसिसी बारे सत्तारूढ दलले दैत्य चरित्र देखाएको भन्दै आपत्ति समेत जनाएका छन् देशको बाह्य सम्बन्धमा गम्भीर असन्तुलन र विचलनहरू देखा परेका छन् राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर स्वतन्त्र र सन्तुलित विदेश नीति अवलम्ब गर्नुपर्नेमा विदेशीहरूका लागि कम्फर्टेबल बन्ने वचनबद्धता सहित गठबन्धन सरकार नेपालको राष्ट्रिय हितमाथि निरन्तर आँच पुग्दा समेत मुखदर्शक बनेको भने उनले बताएका छन् भारतसँग ऐतिहासिक सन्धि दस्तावेज र प्रमाणका आधारमा सीमा विषय टुङ्गो लगाउन सार्थक पहल गर्नु त परेको कुरा हो लिम्पुआधुरा लिपुलेक र कालापानी लगायत नेपाली भूमि भूभागमा भारतबाट एकतर्फी संरचना निर्माण भइरहँदा समेत
आपत्ति जनाउँदै नेपालको अडान स्पष्ट पार्न समेत नसक्ने निर्यात प्रकट गरेको छ। भारतीय सुरक्षाकर्मीद्वारा ट्विन चुडाएर महाकालीमा बेपत्ता पारिएका जयसिंह धामीका सम्बन्धमा मौन बसेको सरकार राष्ट्रिय हित स्वाभिमान र नागरिकको जीवन रक्षासँग जोडिएको कैयौँ प्रश्नमा लाचार बनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएको अभिव्यक्तिमा तपाईँहरूले के जवाब दिन चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लिपुलेका कालापानी लिम्पुआ धुराको बारेमा बोलेकोमा तपाईँहरूले धन्यवाद अवश्य पनि दिनुहोला। र यो भिडियोलाई एक लाइक र एक सेयर गरी कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसको जवाफमा सरकारले तपाईँले 3 वर्षमा मुलुकलाई कुन हालतमा धकल्नु भयो भन्दै जवाफ मागेको छ। गठबन्धनका शीर्ष नेताहरूद्वारा कानुन व्यवसायीसँग परामर्श भएको छ। स्थानीय चुनावपछि धकल्ने सङ्केत गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाप्रति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश पोखेका छन्। राजनीतिक दललाई विभाजन गराएको गम्भीर आरोप लगाएका छन्। गैर कानुनी अभिव्यक्ति दिने भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई पदबाट हटाउन केपी शर्मा ओलीले निर्देशन दिएका छन्। स्थानीय तहको निर्वाचन पर नसार्न एमाले अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका हुन्। दर्शकबिन, मध्य प्रदेशका गद्दार नेतालाई सापसँग रामधुलाई गर्ने चेतावनी दिएपछि मध्य प्रदेशले यति बेला चुच्चे नक्सा अर्थात् कालापानी लिपुलेक लिम्पुआ धुरा सहितको नेपालको भूभाग समेटिएको नक्सा राखेर प्रदेशले राजपत्र सूचना सच्चाएको छ। दर्शकबिन, 3 करोड नेपाली जनताको दबाव पछि मन्त्री नाङ्गै हिँडेका मन्त्री यति बेला दबावमा परेका छन् र भारतीय विस्तारवाद विरुद्ध बोल्न बाध्य भएका छन्। दर्शकबिन, यो कुरालाई तपाईँहरूले एउटा लाइक अवश्य पनि दिनुहोला र कमेन्ट बक्समा भारतीय विस्तारवाद भारतबाट चलेका देशद्रोहीलाई अवश्य पनि दर्शकबिन तपाईँहरूले एउटा जवाब चाहिँ दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रदेश नम्बर 2 को नाम मधेस भएको जानकारी दिन प्रदेश राजपत्रमा प्रकाशित सूचनामा नयाँ नक्सा गरे प्रयोग गरी त्रुटि सच्चाएको छ। दर्शकबिन, यसैबीच एउटा प्रश्न गर्ने मन लाग्यो कि दर्शकबिन, देशको नक्सा राख्ने जस्तो कुरा पनि त्यो त्रुटि हुन्छ कि भारतबाट चलेको यो कुरा हुन्छ? तपाईँहरूले अवश्य पनि एनालाइसिस गर्नुभयो होला। तर 3 करोड नेपालीहरूले दबाव दिएपछि र नेपाली जनताहरूले मन्त्रीलाई नाङ्गै झार पार्ने चेतावनी दिएपछि यो त्रुटि सच्चाएका हुन्। प्रदेश सरकारले यस अघिको सूचनामा निशाना छाप परेको भएको नेपालको पुरानो नक्सालाई सच्चाएर लिम्पुआ धुरा लिपुलेक र कालापानी समेटिएको नयाँ नक्सा सहितको सूचना जारी गरेको हो। मध्य प्रदेशका महान्यायाधिवक्ता दिपेन्द्र झाका अनुसार भूलवश प्राविधिक त्रुटि भएकाले सच्चाइएको जानकारी सहित प्रदेश सरकारले पुनः राजपत्र छापेको हो। दर्शकबिन, नेपालका मन्त्रीहरू यति बेला नाङ्गो नाच नाचिरहेका छन्। दर्शकबिन, भारतीयलाई कतिपय नेपालीहरूले दुश्मन राष्ट्र घोषणा गरिसकेको अवस्थामा यता मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले हालै प्रकाशित राजपत्रमा नेपालको कालापानी लिपुलेक लिम्पुआधुरा समेत समेटिएको भूभाग अर्थात् चुच्चे नक्सा नराखी पुरानी नक्सा राखेर राजपत्र प्रकाशित गरिदिएका छन्। तर उनले भूल भएको स्वीकार गरेका छन्। दर्शकबिन, यस्ता लाल गद्दार नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँहरू यदि सच्चा नेपाली हुनुहुन्छ र यस्ता लाल गद्दार नेताहरूलाई तपाईँहरूले देख्दा बित्तिकै मुटु भदभत्ती पोल्छ भने अवश्य पनि तपाईँहरूले यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरेर तपाईँहरूले भारतीय विस्तारवादलाई परास्त गर्न र यस्ता दलालहरूको चङ्गोलबाट नेपाललाई फसाउनको लागि एउटा सानो लाइक गरेर यो हाम्रो भिडियोलाई तपाईँहरूले अवश्य पनि सेयर र सहयोग गरिदिनुहोला। किनभने दर्शकबिन, हो दर्शकबिन, यति लाल गद्दार नेपालका नेताहरू छन्, तपाईँहरूले देखिसक्नु भएको छ। यी लाल गद्दार नेताहरूले आफ्नै आमा मात्र बेच्न बाँकी रहेको छ। दर्शकबिन, यस्ता लाल गद्दारहरूलाई तपाईँहरूले यो भिडियो मार्फत एक लाइक गरेर नेपालीहरूको उच्च मनोबल गनाउनको लागि विदेशी दलालहरूलाई तपाईँहरूले अवश्य पनि दर्शकबिन यसको बारेमा तपाईँहरूले एक पटक नेपाली आत्माले बोलेर तपाईँहरूले अवश्य पनि प्रतिकार गर्न जरुरी रहेको छ। हो दर्शकबिन, मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले हालै प्रकाशित राजपत्रमा चुच्चे नक्सा नराखी
पुरानै नक्सा राखेर राजपत्र प्रकाशित गर्नु भूल भएको स्वीकार गरेको छ। दर्शकबिन तपाईहरुले के भन्नुहुन्छ यस्ता लाल गद्दार नेताहरुलाई? तत्कालीन प्रदेश नम्बर 2 ले नाम परिवर्तन गरी मधेस प्रदेश बनाएको विषयमा जारी राजपत्रमा चुच्चे नक्सा नसमेटी पुरानै नक्सा राखेर राजपत्र प्रकाशित भएपछि मन्त्री शाहले सच्चाउने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन अझ यो भूल भएको स्वीकार गरेका छन्। त्यस्ता मन्त्रीले नाङ्गै नाच नाचिरहेका छन्। न त नेपाली जनताहरूले यस्तालाई दण्डित गरेका छन्, न त नेपाल सरकारले नै गर्ने गरेको छ। दर्शकबिन तत्कालीन प्रदेश नम्बर 2 ले नाम परिवर्तन गरी मधेस प्रदेश बनाएको विषयमा जारी राजपत्रमा चुच्चे नक्सा नसमेटी पुरानी नक्सा राखेर राजपत्र प्रकाशित भएपछि मन्त्री शाहले सच्याउने प्रतिबद्धता जनाएका छन्।